दल खोल्ने कसरतमा कुलमान, कागजी काम सकिए पनि दर्तामा किन भयो अलमल। बालेन शाहलाई समट्ने कुलमानको चाहना राजसभाका केही नेताहरूसँग पनि संवादमा। ऊर्जा मन्त्री कुलमान घिसिङ जेन्जी आन्दोलनको भावना र मर्मलाई समेटेर वैकल्पिक शक्ति बनाउने गरी राजनीतिक दल दर्ताको कसरतमा जुटेका छन्। फागुन 21 का लागि घोषित निर्वाचनमा भाग लिने उनको तयारी छ। घिसिङले यसका लागि नयाँ राजनीतिक शक्तिहरू, जेन्जी अभियन्ता एवं समूह तथा सामाजिक छविका व्यक्तिहरूसँग संवाद तीव्र पारेका छन्। कसैसम्म सबैलाई एउटै छतमा समेट्ने र नसके सहकार्य गरेर जाने गरी छलफल चलिरहेको स्रोत बताउँछ। दशैं अघिदेखि नै घिसिङले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र राजसभाका केही नेताहरूसँग संवाद गरिसकेका छन्। सामाजिक क्षेत्रका केही प्रबुद्ध व्यक्तिहरूसँग पनि छलफल भइरहेको स्रोतले जानकारी दियो। गोपी हमाल, भगवान कोइराला, सन्दुक रुइत, कुलचन्द्र गौतम, शेष घले लगायतलाई पनि समेट्न उनले चाहेका छन्। स्रोतका अनुसार घिसिङ आफू निकटसँग पार्टीको विधान, नियमावली, घोषणा पत्र लगायत दल दर्तासँग सम्बन्धित सबै कागजी गृह कार्य पूरा गरिसकेका छन्। कुलमानले राष्ट्रिय उज्यालो पार्टी नाम राख्ने गरी तयारी गरेको बुझिएको छ। घिसिङ पार्टी नखोले आफू र आफ्ना समर्थकको अभियान अघि बढाउन नसकिने कुरामा कन्फ्युज छन्। नेपाली जनताले इतिहासको विभिन्न कालखण्डमा गरेका बलिदानपूर्ण जनसङ्घर्षहरू र पछिल्लो जेन्जी पुस्ताको विद्रोह तथा त्यसबाट अभिव्यक्त आकांक्षालाई उच्च सम्मान गर्दै लोकतान्त्रिक, बहुसांस्कृतिक, सामुदायिक, राजवादी अवधारणाको मार्गमा अघि बढ्न सक्ने कुशल र निष्ठावान राजनीतिक नेतृत्वको अगुवाई देशमा सुशासन, सामाजिक न्याय, समृद्धि, दिगो शान्ति र अमचयन कायम गरी राष्ट्रलाई नयाँ दिशातर्फ अघि बढाउन र नेपाली जनतामा खुसीको उज्यालो ल्याउन सकिने प्रतिबद्धता सहित नयाँ पुस्ताको आशा र पुराना पुस्ताको सङ्घर्षको गाथालाई निरन्तरता दिँदै नेपालको स्वतन्त्रता, सार्वभौमिकता, राष्ट्रिय एकता र स्वाभिमानलाई अक्षुण्ण राखी नेपाली जनताको उल्लेखित परिवर्तन आकांक्षा र चाहनालाई पूरा गर्न राष्ट्रिय उज्यालो पार्टीको आवश्यकता परेको हो। विधान मस्यौदाको छलफलमा सहभागी एक अगुवा नेपाल प्रेससँग भन्छन्, वैकल्पिक शक्ति निर्माण हुनु अवस्थामा मिलेर जान दल दर्ताको विषयलाई केही समय पर्खिनु भएको हो। केही दिनमा सबै सार्वजनिक हुन्छ। पार्टीमा बुथ, वडा, निर्वाचन क्षेत्र कम्युनिटीदेखि संघीय कम्युनिटी साथै विभाग र जनवर्गीय संगठन रहने उल्लेख छ। 151 सदस्यीय संघीय कमिटी र 15 सदस्यीय पदाधिकारीको व्यवस्था छ। पद अधिकारीमा अध्यक्ष कम्तीमा 1 महिला सहित उपाध्यक्ष, 3 महासचिव, 1 महिला सहित उपमहासचिव, 2 कम्तीमा 2 महिला सहित 7 जना सचिव र कोषाध्यक्ष 1 जनाको व्यवस्था गरिएको छ। यसअघि ज्ञानेन्द्र कुमार तमाङले निर्वाचन आयोगमा निवेदन दिएको उज्यालो नेपाल पार्टी उनेपा कुलमानकै भएको समाचारहरू आएका थिए। तर घिसिङले नयाँ दल भनिएकोसँग आफ्नो कुनै कुरा नभएको र प्रचार गरिए जस्तो जुन मिटिङमा सहभागी नभएको प्रष्टीकरण दिएका थिए। वैकल्पिक शक्तिहरूका रूपमा उदाएका जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीलाई समेत सके एउटै दलमा जोड्ने नसके सहकार्य गर्ने गरी छलफल भए पनि दुवै पार्टी फुटको आन्तरिक समस्यामा फसेको निष्कर्षमा पुगेको छैन। कांग्रेस, एमाले र माओवादी प्रभावशाली नेताहरूलाई समेट्ने योजनामा समेत छलफल भएको स्रोतको भनाइ छ। स्रोतले भन्यो, संविधान संशोधनको बढ्दो माग सम्बोधन गर्नका लागि पनि 2/3 चाहिन्छ। त्यसका लागि रणनीतिक हिसाबमा सबै पक्षलाई समेट्ने योजना छ। दल दर्ता हुनासाथ मन्त्रीबाट राजीनामा दिएर देशव्यापी अभियान चलाउने कुलमानको योजना रहेको सचिवालयका एक सदस्यले दावी गरे। उहाँ केही समयका लागि मात्र मन्त्री बस्न सक्ने शर्तमा सरकारमा जानु भएको हो। प्रधानमन्त्रीले उक्त प्रस्ताव स्वीकार गर्दै आफूलाई अप्ठ्यारो अवस्थामा साथ दिन भन्नुभएको थियो। उनले भने, फागुन 21 को चुनावका लागि कार्तिक 30 गते भित्र दलहरूले प्रमाणपत्र लिइसक्नुपर्ने भएकाले त्यसअघि नै वैकल्पिक शक्तिहरूले एउटै दल र चुनाव चिन्हमा सहमत हुनुपर्ने दबाव छ। तर मतैकता नहुँदा योजनाले मूर्त रूपमा पाउन ढिला भएको बताइन्छ। धनगढीका मेयर गोपी हमालले अहिले आफू बिरामी भएको र फलोअफमा व्यस्त
रहेकाले कसैसँग केही कुरा हुन नपाएको बताए। म केही समय यता उपचारमा छु, अहिले राजनीतिक कुरा नगरौं उनले नेपाल प्रेससँग भने। राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेताहरूले कुलमानसँग भेटेर छलफल गरेका थिए। केन्द्रीय सदस्य गणेश कार्कीले बालेन र कुलमानलाई राजसभामा जोड्न पहल गरिरहेका छन्।